म्युट गर्नु त सबजनाले, माइक आफ्नो बन्द गरिहाल्नु। आज हामी एकदम इम्पोर्टेन्ट च्याप्टर पढ्न गइरहेको छौँ। थ्योरीको लागि पनि एकदम इम्पोर्टेन्ट छ, एमसिक्युजको लागि पनि एकदम इम्पोर्टेन्ट छ है। तपाईँलाई अब क्वेसन सोध्छ केमा भन्दाखेरि, हाम्रो अब जस्तै बागमती प्रदेश भयो, प्रदेश नम्बर एक भयो होइन, अनि प्रदेश नम्बर दुई भयो, त्यस्तोमा सब्जेक्टिभ क्वेसन सोध्ने भनेको छ। दिस इज द भेरी इम्पोर्टेन्ट च्याप्टर। छुटका बोल जो थी ना वही भी है। मैं हलाची में डाली देखी ना, बर्तन ना हो रखा है। मिल लो ल, क्वेश्चन के सोच्छ भन्दाखेरि, डिफाइन एनेमिया सुनिरहेछ आवाज मेरो? हजुर सर, सुनिरहेछ। अनि क्लासिफाई इट भनेर सोध्न सक्छ है। यो पाँच नम्बरमा यसरी सोध्न सक्छ, र दस नम्बरमा सोध्यो भने डिफाइन एनेमिया एन्ड क्लासिफाई विथ डिस्क्रिप्सन भन्ने छ होइन, अथवा डिफाइन एनेमिया एक्सप्लेन अबाउट मोर्फोलोजिकल क्लासिफिकेसन भनेर यसरी भनिदिन्छ। बुझ्नुभयो? मान्छे यो एकदम इम्पोर्टेन्ट चाहिँ हाम्रो क्वेसन छ सब्जेक्टिभको लागि। त्यो एनेमियाको डेफिनेसन हामीले भन्दाखेरि जेनरली हामीले के बुझ्छौँ, जेनरल भाषामा हेमोग्लोबिन कम हुनुलाई हामी के भन्छौँ। रगतमा यदि हेमोग्लोबिनको मात्रा कम छ भने त्यो टर्मलाई हामीले एनेमिया भन्छौँ है। त हेमोग्लोबिन कम हुने बित्तिकै हाम्रो त्यसको साथसाथै हाम्रो के पनि कम हुने रहेछ त, त्यसको साथसाथै हाम्रो पिसिबी पनि कम हुन्छ है, पिसिबीको साथसाथै आरबिसी काउन्ट पनि घटेको हुन्छ है। द्याट मिन्स एनेमिया इज डिफाइन एज रिडक्सन इन हेमोग्लोबिन अर रिडक्सन इन अक्सिजन क्यारिङ क्यापेसिटी अफ हेमोग्लोबिन होइन, त्यसलाई हामी के भन्छौँ जेनरली एनेमिया भन्छौँ हो। अथवा डिक्रिज इन हेमोग्लोबिन अर पिसिभी अर डिक्रिज इन अक्सिजन क्यारिङ क्यापेसिटी अफ ब्लड, त्यसलाई हामी एनेमिया भन्छौँ जेनरली हो कि नै। त हाम्रो सिम्पल डेफिनेसन एउटा हामीले लेख्नुपर्ने हुन्छ यो चाहिँ है। अथवा तपाईँले अब कसरी बुझ्नु भएको छ त्यो हिसाबमा, सिम्पल भाषामा है, रगतमा हेमोग्लोबिनको मात्रा कम भयो भने त्यसले हामी एनेमिया भन्छौँ भनेर सिम्पली भाषामा हामीले बुझ्नुपर्ने हुन्छ एनेमिया। ठिक छ, क्लियर छ, क्लियर छ। अब एनेमियाको क्लासिफिकेसनको कुरा गरौँ। एनेमिया क्लासिफिकेसन, क्लासिफिकेसनको कुरा गरौँ। अब यसको हामीले दुई प्रकारले यसको चाहिँ क्लासिफिकेसन गर्न सक्छौँ। एउटा कुन त भन्दाखेरि एटियोलोजिकल क्लासिफिकेसन, एटियोलोजिकल क्लासिफिकेसन, अर्को के हुन सक्छ भन्दाखेरि, अर्को कुन हुन्छ, मोर्फोलोजी अफ हार्ट। मोर्फोलोजिकल क्लासिफिकेसन, मोर्फोलोजी अफ मोर्फो लोजिकल, मोर्फोलोजिकल। द्याट मिन्स यो दुईवटा क्लासिफिकेसन हामीले एनेमियाको गर्न सकिन्छ यसरी। एउटा एटियोलोजिकलको मतलब के कारण, के कारणले गर्दाखेरि हेमोग्लोबिन घटेको हो त, त्यो कारण कारक तत्त्वको आधारमा एनेमियाले क्लासिफाई क्लासिफाई गर्न सकिन्छ। एउटा मोर्फोलोजिकल क्लासिफिकेसन, एनेमिया त भयो होइन, रगतको जेनरली हामीले हेमोग्लोबिन कम भयो, तर त्यसमा आरबिसीको मोर्फोलोजीमा के चेन्जेस आयो त, आरबिसीको मोर्फोलोजी कस्तो देखिरहेको छ, सानो सानो आरबिसी देखिरहेको छ कि एकदम ठुलो ठुलो आरबिसी देखिरहेको छ कि होइन, कि नर्मल आरबिसी छ तै पनि एनेमिक छ बिरामी कि हो भने चाहिँ, यस्तो क्लासिफिकेसनलाई हामीले के भन्छौँ त, के भन्छौँ, मोर्फोलोजिकल क्लासिफिकेसन है त, त्यसलाई हामी के भन्छौँ मोर्फोलोजिकल क्लासिफिकेसन। द्याट मिन्स मोर्फोलोजिकल क्लासिफिकेसन के को आधारमा, के को बेसिसमा क्लासिफिकेसन गरिएको छ त, रेड सेल इन्डिसिसको, के को आधारमा,
रेट सेल इन्डिसिसको आधारमा है त, एमसिभी एमसिएच एमसिएच हामीले पढिसकेका छौँ हो नि, हो त्यसको आधारमा एनिमियाको क्लासिफिकेसन चाहिँ त्यसको बेसिसमा क्लासिफिकेसन गरिएको छ, मर्फोलोजिकल क्लासिफिकेसन। बुझिरहेछ नि मैले भन्न खोजेको? ल अब हामीले हेर्ने हो भने यो जुन एटियोलोजिकल क्लासिफिकेसन छ यसलाई फेरि हामीले क्लासिफाई गर्न सक्छौँ कसरी भन्दाखेरि, एक नम्बरमा ब्लड लस, ब्लड सेल यसका कारण के हुन सक्छ ब्लड लस, यो के भन्न खोजेको भन्दाखेरि ब्लड लस जस्तै तपाईँको कुनै कारणले गर्दाखेरि तपाईँको शरीरबाट धेरै ब्लड लस भयो भने के हुन्छ, हाम्रो शरीरमा रगतको कमी हुन्छ हो कि नै, रगतको भोल्युम घट्नु भनेको के हो त, हेमोग्लोबिन पनि घट्नु हो, हेमोग्लोबिन घट्नुको मतलब हामीले एनिमिया भयो भने एउटा कारण एटियोलोजिकल क्लासिफिकेसनमा हाम्रो चाहिँ के हुनसक्छ त, एउटा चाहिँ ब्लड लसको कारणले गर्दाखेरि एनिमिया हुनसक्छ। बुझिरहेछ हो? एक्सेसिभ ब्लड लस, धेरै ब्लड लस भयो तपाईँको शरीरमा अनि त्यो एउटा एनिमियाको कारण हुनसक्छ, यो बुझ्यो? अर्को डिक्रिज रेड सेल प्रोडक्सन, अर्को के रे, डिक्रिज्ड आरबीसी प्रोडक्शन प्रोडक्शन एउटा के कारणले गर्दाखेरि भयो भन्दाखेरि तपाईँको आरबिसीको प्रोडक्सनै कमी भइरहेछ शरीरमा, आरबिसी धेरै मात्रामा बनिरहेको छैन भने त्यो कारणले गर्दा पनि के हुनसक्छ, एनिमिया हुनसक्छ, त्यसलाई हामी डिक्रिज आरबिसी प्रोडक्सन भन्छौँ। अर्को के छ एउटा, यसलाई तिन भागमा हामीले बाँड्न सक्छौँ, अर्को छ इन्क्रिज आरबिसी डिस्ट्रक्सन डिस्ट्रक्सन। बुझिरह नि यो के भन्न खोजेको भन्दाखेरि डिस्ट्रक्सन भन्छ तपाईँको शरीरमा आरबिसी धेरै डिस्ट्रक्सन भइरहेछ, फुटिरहेको छ, लाइसिस भइरहेको छ भनेपछि त्यसलाई हामीले इन्क्रिज आरबिसी डिस्ट्रक्सन भन्छौँ। त्यो विभिन्न कारणले गर्दाखेरि हुनसक्छ, जस्तै तपाईँलाई कुनै अटोइम्युन डिजिज भएको छ, मलेरिया भएको छ, G6PD को डेफिसियन्सी भएको छ है, द्याट मिन्स आरबिसीसँग रिलेटेड कुनै रोग भएको छ जसले गर्दाखेरि तपाईँको आरबिसीहरू एकदम फुटिरहेको छ भनेपछि त्यसले गर्दाखेरि जब एकदम एक्सेसिभ आरबिसी फुट्छ, हेमोग्लोबिन कमी हुन थाल्छ, हामीले एनेमिया हुनसक्छ। मान्छे यसरी हामीले एटियोलोजिकल क्लासिफिकेसनलाई तिन भागमा हामीले बाँड्न सक्छौँ। एटियोलोजिकल क्लासिफिकेसन भनेको हामीले कारक तत्त्वको आधारमा, एउटा त ब्लड लस भइहाल्यो, एक्सेसिभ ब्लड लस भयो एनेमिया भयो, अर्को आरबिसीको प्रोडक्सनै हाम्रो शरीरमा भएन एनेमिया भयो, अर्को इन्क्रिज आरबिसी डिस्ट्रक्सन, आरबिसी धेरै फुट्न थाल्यो एनेमिया भयो। बुझियो? क्लियर छ? बुझिरहेछ? बुझिरहेछ सर, बुझिरहेछ सर। अब हामीले थोरै कुरा गर्दाखेरि यो जस्तै ब्लड लस के कुन कुन कारणले गर्दाखेरि हुनसक्छ हाम्रो शरीरमा, त्यो दुई तरिकाले हुनसक्छ ब्लड लस पनि। ब्लड लसको हामीले यदि कुरा गर्ने हो भने एउटा एक्युट ब्लड लस हुन्छ, के रे, एक्युट ब्लड लस, एउटा क्रोनिक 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 ब्लड लस। अब एक्युट ब्लड लस भनेको के भने के बुझ्ने भन्दाखेरि, एक्युट ब्लड लसमा जस्तै अब तपाईँको एक्सिडेन्ट भयो, मानौ न एक्सिडेन्ट भयो तपाईँको, रगत एकदम धेरै बग्यो शरीरबाट है, हो यस्तोलाई हामीले एक्युट भन्छौँ हो कि नै, अनि फेरि तपाईँ अस्पताल जानुभयो, म्यानेजमेन्ट भयो, केही दिनपछि तपाईँ निको हुनुभयो भने यो भयो एक्युट टाइपको, ठिक छ? त्यस्तै एक्युट ब्लड लसमा अरू के हुनसक्छ, जस्तै तपाईँको जिआई ट्र्याकमा कुनै समस्या भयो, जिआई ट्र्याकबाट ब्लिडिङ हुन थाल्यो, जिआई ट्र्याकबाट ब्लिडिङ हुन थाल्यो अथवा इन्टरनल ब्लिडिङ हुन थाल्यो, रगतको कमी भइदियो भने यो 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 पनि कस्तो टाइपको भयो त, एक्युट टाइपको। बुझिरहेछौँ नि? जस्तै कुनै टाइपको अब तपाईँको कुनै सर्जरी गर्नु पऱ्यो, ल तपाईँको कुनै सर्जरी गर्नु पऱ्यो, ब्लड लस धेरै भइगयो, यो पनि कस्तो टाइपको एनिमिया भयो भने यो कस्तो टाइपको हुने भयो त, एक्युट एक्युट टाइपको हुने भयो। ल यति क्लियर छ? बुझिरहेछ सबले? ल क्रोनिकको मतलब के, एकदम लामो समयसम्म ब्लिडिङ हुनु, क्रोनिकको मतलब के रे, एकदम जस्तै तपाईँको शरीर तपाईँको आन्द्रामा अल्सर भयो, अल्सरको कारणले गर्दाखेरि अब त लामो समयसम्म ब्लड लस हुने भयो हो कि नै, भनेपछि यस्तोमा क्रोनिक ब्लड लस। त्यस्तै क्यान्सर भयो होइन, जिआई ट्र्याकको क्यान्सर भइदियो भित्र अनि के भयो, ब्लिडिङ भएको भए भयो, त्यस्तै हुकवर्मको इन्फेक्सन भयो, अब हुकवर्मको इन्फेक्सन छ, बिस्तारै उसले रगत चुसिरहेछ त्यहाँ है, ब्लिडिङ गराइरहेको थियो जिआई ट्र्याकबाट, भनेको क्रोनिक ब्लड लस भयो हो।
ल ठिक छ। त्यस्तै प्रोलङ समटाइम प्रोलङ भेजाइनल ब्लिडिङ यो पनि क्रोनिकमा पर्छ। यो क्लियर छ हामी, यसमा क्लियर छौँ हामी ल भन्छ। यो कुराहरू लेख्नु पऱ्यो यसमा ल। त्यस्तै डिक्रिज डिक्रिज आरबिसी प्रोडक्सन। अब आरबिसीको प्रोडक्सन भन्छ बोन म्यारो फेलियर भयो, आरबिसी प्रोडक्सन भएन होइन। अब आरबिसी प्रोडक्सन हुनुको लागि चाहिने जुन हर्मोन छ कुन कुन हर्मोन हो रे, कुन हर्मोन पढाएको थिएँ मैले, फ्याक्टर इफेक्टिङ एरिथ्रोपोइटिन हर्मोन, फ्याक्टर इफेक्टिङ इरेथ्रोपोइसिस भनेर लेखाएको थिएँ नि, हो त्यो फ्याक्टरहरूको कमी भइदियो भन्छ। इरेथ्रोपोइन्टिन किडनीले चाहिँ जेनरली धेरै बनाएन, आरबिसीको प्रोडक्सन कम हुन थाल्यो भन्छ, यो यसको कारण हुनसक्छ। इन्क्रिज आरबिसी डिस्ट्रक्सन। अब आरबिसी फुट्नुको चाहिँ धेरै फुट्नुको विभिन्न कारणहरू हुन सक्छ। साथीको कमेन्टको भइरा छैन नि हजुर, के भइरा छैन को साथीको कनेक्ट भइरा छैन, ग्रुपमा मेसेज गरिरहेको छ। अब यस्तै हो नि, अब साथीहरू गरिरहेको छ मेसेज, मेरोमा कनेक्ट नै भइरहेको छैन अरे। अनि यसमा अब मैले के गर्न सक्छु त, अरूहरूको भयो अनि उहाँको भएन भने, भएन भने त कसैको नहुनुपर्ने हो, उहाँको नेटमा समस्या हो, उहाँको नेटमा समस्या हो। ओके ओके, केही छैन ल। अब हामी के कुरा गर्दैथ्यौँ, इन्क्रिज आरबिसी आरबिसी डिस्ट्रक्सन हुनुको के कारण हुनसक्छ रे भने मैले दुई चारवटा। जस्तै आरबिसीको सेल मेम्ब्रेनको डिसअर्डर भइदियो अनि आरबिसी फुट्न थाल्यो हो। अर्को के हुनसक्छ, पाइरुभेट काइनेज डिफिसियन्सी, त्यो पाइरुभेट काइनेज भन्ने जुन इन्जाइम छ त्यसको डिफिसियन्सी भयो, आरबिसी फुट्न थाल्छ। त्यस्तै तपाईँको थालासेमिया भयो, जी सिक्स पिडी भयो है, जी सिक्स पिडीको डिफिसियन्सी भयो, यिनीहरूमा के हुनसक्छ, आरबिसीहरू फुट्न थाल्छ। त्यस्तै मलेरिया भयो, सिकल सेल एनिमिया भयो है, सिकल सेल डिजिज भयो भने यस्तो बेलामा के हुन्छ त हाम्रो चाहिँ जेनरली आरबिसीहरू के हुनसक्छ, आरबिसीहरू फुट्न थाल्छ। क्लियर छ यति, क्लियर छ, क्लियर छ यति। स्क्रिनसट लिने यसको, म यो हटाउँछु अब सर। ल। अब हामी मोर्फोलोजिकलमा जाउँ त, लोजिकल माइक बन्द गर्नु, माइक बन्द गर्नु, मोर्फोलोजिकल क्लासिफिकेसन। मोर्फोलोजिकल क्लासिफिकेसन के को आधारमा भनेर मैले, बेस्ड अन रेड सेल इन्डिसिज है, रेड सेल इन्डिसिजमा चाहिँ आधारित हुन्छ यो जेनरली हेर्ने हो भने। यसमा के हुनसक्छ, एक नम्बरमा नर्मोसाइटिक नर्मोक्रोमिक, नर्मोसाइटिक नर्मोक्रोमिक है, नर्मोसाइटिक नर्मोक्रोमिक, नर्मोसाइटिक नर्मोक्रोमिक एनेमिया। ओके, नर्मोसाइटिक नर्मोक्रोमिक उषा छेत्री है, के हो यो दिमाग छैन, ल नर्मोसाइटिक, नर्मो मतलब नर्मल, साइटिक मतलब सेल, सेलहरूको मोर्फोलोजी हेर्दाखेरि नर्मल छ है, आरबिसीको मोर्फोलोजी नर्मल छ। नर्मोक्रोमिकको मतलब हेमोग्लोबिनको मात्रा पनि नर्मल छ, कलर आरबिसीको जुन कलर हुन्छ त्यो कलर पनि नर्मल छ है, त्यो भनेको हामीले यसको मिनिङ त्यो भयो भन्छ। नर्मोसाइटिक नर्मोक्रोमिक एनिमिया एउटा त है, यसमा चाहिँ जेनरली के हुन्छ भन्दाखेरि, अब हामीले अहिले थोरै कुरा गर्छौँ। अर्को हुन्छ, अर्को के हुन्छ, माइक्रोसाइटिक हाइपोक्रोमिक, माइक्रोसाइटिक, माइक्रोसाइटिक हाइपोक्रोमिक, हाइपोक्रोमिक, बुझिरहेछ एन राइटिङ, बुझिरहेछ सर, बुझिरहेछ सर। यस सर,
माइक्रोसाइटिक हाइपोक्रोमिक। आरबीसीको साइज नर्मल साइज कति हुनु पऱ्यो अरे 7.2 माइक्रोमिटर, त्योभन्दा कम छ त्यसलाई हामीले माइक्रोसाइट भन्छौँ। हाइपोक्रोमिक भन्छ आरबिसीको जुन कलर छ त्यो कलरमा अलिकता के भएको छ त, कलर अलिक फेडेड भएको छ, भन्छ कलर घटेको छ हाइपोक्रोमिक, है कलर घटेको छ आरबिसीको, भन्छ माइक्रोसाइटिक हाइपोक्रोमिक एनेमिया। अर्को कुन छ एउटा म्याक्रोसाइटिक हाइपरक्रोमिक माइक्रोसाइटिक नर्मोक्रोमिक, है म्याक्रोसाइटिक म्याक्रोसाइटिक, म्याक्रोको मतलब के ठुलो, म्याक्रोसाइटिक नर्मोक्रोमिक, नर्मोक्रोमिक के अरे म्याक्रोसाइटिक नर्मोक्रोमिक एनिमिया। क्लियर छ? ल क्लियर छ भने ओके। अब हामी कुरा गरौँ नर्मोसाइटिक नर्मोक्रोमिकमा। मैले भने अब हामीले के अरे एनसिबी एमसिएचमा आधारित रहेछ हो। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि जेनरली है एमसिबी एमसिएच र एमसिएचसीको हामीले कुरा गर्छौँ। एमसिएच एमसिबी र एमसिएचसी, क्लियर? यसको कुरा गर्छौँ हामीले यसमा। गुड, नर्मोसाइटिक नर्मोक्रोमिकमा के हुन्छ? यो तिनटै नर्मल हुन्छ। के हुन्छ? नर्मल नर्मल हुन्छ, तर यहाँ के भएको हुन्छ भन्दाखेरि आरबिसी र पिसिभी घटेको हुन्छ। के हुन्छ? आरबिसी एन्ड पिसिभी डिक्रिज, अथवा एचबी एचबी पनि डिक्रिज भएको हुन्छ। क्लियर? बुझिरहेछ नि? एमसिबी एमसिएच एमसिएच नर्मल हुन्छ तर आरबिसी र हेमोग्लोबिनहरू घटेको हुन्छ। ल यति क्लियर छौँ हामी? यति क्लियर छ सर, भन्छ। यसको इक्जाम्पलमा हामी क्लियर के छ लेख्छौँ सर। भने, यसको इक्जाम्पलमा चाहिँ हामीले के लेख्न सक्छौँ, कुन एनेमिया पर्छ यसको इक्जाम्पलमा? एप्लास्टिक एनेमियामा यस्तो देखिन्छ। कुन रे? प्लास्टिक एनेमिया, प्लास्टिक एनेमियामा कस्तो देखिन्छ? नर्मोसाइटिक नर्मोक्रोमिक। त्यस्तै अर्को चाहिँ रेनल फेलियरको बेलामा पनि, रेनल फेलियर है। अरू के हुनसक्छ? क्रोनिक इन्फेक्सनमा, क्रोनिक इन्फेक्सन यस्तो बेलामा चाहिँ नर्मोसाइटिक नर्मोक्रोमिक देखिन्छ। क्लियर? सर एउटा थाइराइडमा पनि यस्तै हुन्छ नि, त्यो हाइपोमा कि हाइपरमा हुन्छ, के चाहिँ एनिमिया हुन्छ कि थायराइड थाइरोइडमा पनि हुन्छ नि, हाइपो हाइपोथायरोइडिज्म हाइपोमा जस्तो लागेको थियो मलाई नि। को हाइपोमा हो, त्यो आयोडिनको कमीले गर्दा हो कि खासमा। थायराइड पनि हजुर आयोडिनको डिसअर्डर हो नि त। त्यही त, 15-16 वर्षको मान्छेलाई थाइराइड एकदम बढेर जम्मा 2 हेमोग्लोबिन थियो अरे, उता सिएमसीबाट आएको थियो कि भनेको थियो। हुनसक्छ थायराइड पनि हुनसक्छ। म्युट गर म्युट गर, आवाज आउनु भएन, आवाज आउनु भएन। ल नेक्स्टमा जाउँ। माइक्रोसाइटिक माइक्रोसाइटिक हाइपोक्रोमिक यसमा के हुन्छ? एमसिभी यसमा पनि कुरा गरौँ, एमसिएचको कुरा गरौँ र एमसिएचसीको कुरा गरौँ है। ल भनेपछि यसमा हेमोग्लोबिन त घट्ने भयो, त्यो त्यसमा त्यो मैले लेखिनँ है। अब आरबिसी पिसिबी घट्नु भनेको त्यो चाहिँ सबैमा हुन्छ, त्यसमा चाहिँ हामीले खासै चाहिँ भएन। तर हामीले चाहिँ यहाँ के हुन्छ त, एमसिबी र एमसिएच यो दुईवटा के हुन्छ, के हुन्छ? डिक्रिज हुन्छ। डिग्रीज गुड, तर एमसिएच के हुन्छ? यहाँ नर्मल हुन्छ। एमसिएच के हुन्छ? नर्मल हुन्छ। क्लियर? क्लियर छ? बुझिरहेछ? बुझिरहेछ है। ल भन्छ यसको इक्जाम्पलमा के हामीले पढ्छौँ? आइरन डिफिसियन्सी एनिमिया। गुड, इक्जाम्पलमा
आइडिए, आइरन आइरन डिफिसियन्सी, डिफिसियन्सी, मेगालोब्लास्टिक, थालासेमिया। कहाँ मेगालोब्लास्टिक हुन्छ? त्यता म्याक्रोसाइटिकमा हुन्छ। तपाईँलाई सोध्छ अब ब्लड पिक्चर अफ आइडिए भनेर सोध्छ अब, यसरी प्रश्न कसरी घुमाएर सोध्छ भन्दाखेरि, यदि कुनै व्यक्तिलाई आइरन डिफिसियन्सी एनिमिया भएको छ भने त्यसको ब्लड पिक्चर कस्तो देखिन्छ, माइक्रोसाइटिक म्याक्रोसाइटिक है, यसरी सोध्छ, अथवा नर्मोसाइटिक भनेर यसरी सोधेको हुन्छ, अनि उत्तर के भन्ने? माइक्रोसाइटिक। गुड, माइक्रोसाइटिक है, आइडिए र आइरन डिफिसियन्सी एनिमिया र थालासेमिया सम्झिनु पऱ्यो है त। ल अर्को, सर हजुर, यो एमसिबी के अरे माइक्रोसाइटिक हाइपोक्रोमिक एनिमियामा सबै डिग्री छैन हुने होइन र एमसिबी एमसिएच एमसिएचसी होइन, एमसिएससी, एमसिएससी नर्मल हुन्छ है। कुन डिग्री पऱ्यो हस्? ल यहाँ हेरौँ, डिक्रिज पनि हुन सक्छ नर्मल अँ पनि। नर्मल, नर्मल हुन्छ हजुर प्राय जस्तो, समटाइम घट्न पनि सक्छ। ओके, ल अब अर्को हामी कुनमा जान्छौँ? ए हो रहेछ यार, सॉरी, त्यही त मलाई त्यस्तै लागिरहेको थियो कि पढ्यो कि म्याक्रोसाइटिकमा पढ्नु त्यस्तो हुन्छ कि, पछाडि हाइपोक्रोमिक भनेको छ। हाइपोक्रोमिक भन्ने बित्तिकै त्यो एमसिएससी पनि घट्नु परिहाल्यो नि। ल यो तिनटै तिनटै घट्छ है, ल यसमा हुन्छ, म्याक्रोसाइटिकमा त्यस्तो हुन्छ है। त्यही होइन, हो तिनटै त्यही घट्यो भने अप्लास्टिक एनेमिया हुँदैन। एमसी भी एमसी एच एमसी एचसी, ल यो दुइटा घटेको हुन्छ, यो चाहिँ नर्मल हुन सक्छ। घट्छ कि बढ्छ? हजुर, इन्क्रिज, सॉरी यार, दैट इन्क्रिज इंक्रीज हुन्छ होला नि माइक्रोसाइटमा। गुड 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 है, एमसीबी एमसीएच इंक्रीज, एमसीएच नॉर्मल। दिमाग कहाँ हुन्छ आज मेरो, कहाँ छ कहाँ छ? लक्ष्मण छैन क्लासमा? हाँ लक्ष्मण छैन, हाँ ए, अनि बोल्नु पर्छ नि यार, तिम्रो आवाज सुन्नु नपाएर यस्तो भएको जस्तो लाग्यो। ल बुझ्यो बुझ्यो, हामी यसको इक्जाम्पलमा हामीले के भन्छौँ, मेगालोब्लास्टिक एनिमिया, मेगालोब्लास्टिक एनिमिया, पर्निशियस एनीमिया, अर्को हाइपोथायरोडिज्म। हल्ला नगर है, हल्ला नगर। ल मेजर हाम्रो मेगालोब्लास्टिक सम्झिनु पर्यो, त्यसमा आरबिसी ठुल्ठुलो देखिन्छ है त, क्लियर छ? हाँ सर। ल गुड, अब हामी चाहिँ अर्को इक्जाम्पल भन्नुपर्दा, एउटा कसले हाइपोथायरोडिजम, हाइपो थाइरोइडिजम, हाइपोथायरोडिजममा देखिन्छ यस्तो। ल यो चाहिँ हाम्रो चाहिँ थाहा हुन्छ, यो बेसिक क्लासिफिकेसन हो हाम्रो, के क्लासिफिकेसन हो यो? अब यो सोध्छ तपाईँलाई, डिफाइन एनिमिया, क्लासिफाई इट भनेर, यो एटियोलोजिकल क्लासिफिकेसन पनि देखाउनु पऱ्यो विथ इक्जाम्पल, मर्फोलोजिकल क्लासिफिकेसन पनि देखाउनु पऱ्यो। बुझ्नुभयो नि? सर हाइपोथायरायडिज्म उसमा माइक्रो म्याक्रोसाइटिकमा हो कि उसमा हो नर्मो क्रोमिक एनेमियामा? के अरे, हाइपोथायरायडिज्म के माइक्रोसाइटिक नर्मो आइपो आइपो क्रोमिकमा हो म्याक्रोमा आई, यहाँ लेखेको छ हेर्नु न, माइक्रोमा हो? यो क्रोनिक माइक्रोसाइटिक एनेमिया पनि हुन्छ होइन र सर? ल अब हामी फेरि यहाँ 10 मिनट सर लाग्छ। हजुर, यो एटियोलोजिकलमा के त्यो हेमोलाइटिक एनेमिया नि पर्छ अँ, कजेसमा? इन्क्रिज डिस्ट्रक्सन भयो भने हेमोलाइटिक एनेमिया हुनसक्छ।
त्यसमा हेमलाइटिक एनिमिया पर्छ है। हाइपोक्रोमिकको मतलब आरबिसीको सेन्ट्रल एरिया बढेको भन्ने हुँदैन र, सेन्ट्रल एरिया बढ्नुको भन्दा पनि आरबिसीको क्रोमो भनेको कलर हुन्छ के, बुझ्नुभयो नि, क्रोमो भनेको कलर। यो कट्छ है, यो स्क्रिनसट लिइहाल्नु, अहिले हटेर जान्छ, स्क्रिनसट लिइहाल्नु त दुइटैको। सेन्ट्रल सेन्ट्रल एरिया चाहिँ फिक्का हुने होला नि सर। अँ फिका फिका देखिन्छ के, स्क्रिनसट लिनु है, यो कट छ, अब अर्को लिङ्क आउँछ नि, जोड्नु होला, लिसक्यो लिसक्यो, स्क्रिन लिइहाल्नु। ल भनेपछि यो थियो हाम्रो बेसिक क्लासिफिकेसन। भनेपछि डिफाइन एनिमिया क्लासिफाइड भन्यो भने थ्योरीमा तपाईँले यसरी लेख्नु पऱ्यो है। ओके अगाडि बढौँ अब म, हुन्छ ल अब हामी थोरै कुरा गर्छौँ। अब आइरन डिफिसियन्सी एनिमिया र मेगालोब्लास्टिक एनिमियाको केको कुरा गर्छौँ, आइरन डिफिसियन्सी एनिमिया आइरन डेफिसियन्सी ए माइक बन्द गरौँ न यार, माइक बन्द गरौँ नत्र फेरि म तपाईँहरू बोलौँ मुख बोल्दैन। ल आइरन डेफिसियन्सी नै आइडिए भन्छ है यसलाई। अब यसको बारेमा भन्नुपर्दा नामै क्लियर छ के त भन्दाखेरि, आइरन लालदेव के नि भइसकेछ सर, बन्द गर्नु बन्द गर्नु, चुप लाएर यार, हौ हल्लामा बसेको छ, लो फेरि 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 खोलिरहेछ। आइरन डिफिसियन्सी सिनेमियाको बारेमा थोरै कुरा गरौँ। आइरन डिफिसियन्सी सिनेमिया भन्ने बित्तिकै हामीले के भन्छौँ भन्दाखेरि, यसलाई हामीले न्युट्रिसनको डेफिसियन्सीले गर्दाखेरि हुने एनेमिया हो कि होइन, यो हो, यसलाई न्युट्रिसनल डेफिसियन्सी एनेमिया पनि भन्छ। के भन्छ रे, न्युट्रिसनल डेफिसियन्सी एनेमिया। माइक नखोलौँ न कसैले पनि, उर्मिला जोशी र यो लालदेवलाई म हटाइदिन्छु क्लासबाट आज। तपाईँको सर हल्ला गर्नेलाई हटाइदिनु, पर्मानेन्टली म्युट किन गरिरहेको छैन, किनभने मैले टु वे कम्युनिकेसन गर्नुपर्छ कि, अनि तपाईँहरूले हल्ला गर्नु गर्नुहुन्छ यार। जो एक्लै छैन त्यो 50 जनाको बिचमा अथवा फ्यामिलीसँग बसेर गफ गर्दै परिरहेको छ भने त्यसले आफ्नो माइक खोल्नै भएन। भनेपछि जेनरली हामीले आइरन डिफिसियन्सी एनेमियाको कुरा गर्दाखेरि जेनरली के हुन्छ, न्युट्रिसनल डिजिज भनेपछि आइरनको कमीले गर्दाखेरि हुने एनेमिया है। जब आइरनको कमी हुन्छ जेनरली के हुन्छ त भन्दाखेरि, हाम्रो शरीरमा रगतको कमी हुन जान्छ, जसलाई हामी चाहिँ आइरन डिफिसियन्सी एनेमिया भन्छौँ। भनेपछि हामीले खानामा आइरन पनि खानुपर्छ होइन, डेली हामीले जुन खाना खान्छौँ त्यसमा आइरन भएको चिजहरू पनि खानु पर्यो है त। जस्तै टोटल हाम्रो जेनरली 2 ग्राम हामीले आइरन खानै पर्छ, मेलले 2 ग्राम मेलले खानु पर्यो र फिमेलले कति खानु पर्यो, 6 ग्राम आइरन। ए उल्टो भयो क्या हो, 2 ग्राम इन फिमेल र 6 ग्राम इन मेल। जेनरली हाम्रो आइरनको यो चाहिँ यति आइरन हामीलाई चाहिँ चाहिन्छ डेली रिक्वायरमेन्टको कुरा गर्ने हो भने। ल त्यस्तै अब थोरै हामीले आइरनको कुरा गर्दाखेरि स्टोरेज फर्म अफ आइरनलाई हामीले के भन्छौँ, कहिले काहीँ प्रश्न सोधिदिन्छ, के सोध्छ अरे, स्टोरेज फर्म अफ आइरन, स्टोरेज फर्म अफ आइरन के हो रे, फेरिटिन, गुड। स्टोरेज फर्म अफ आइरनलाई हामीले के भन्छ त, फेरिटिन र एउटा दुइटा छ, एउटा कुन छ, फेरिटिन र अर्को हेमोसिड्रिन। यो 6 ग्राम फिमेल हो कि, हजुर 6 ग्राम आइरन फिमेल अनि 2 ग्राम मेल हो कि, होइन मेल नै हो, 6 ग्राम मेन मेन मेलमा यो चाहिँ 6 ग्राम हो, फिमेललाई धेरै चाहिन्छ होला नि, मेललाई भन्दा त आइरन, फिमेललाई धेरै चाहिन्छ सर आइरन त,
किन मेलमा 5 फिमेलमा 7 हो उल्टो भयो उल्टो हो फिमेललाई फिमेललाई धेरै चाहिन्छ कि आइरन त्यही पढेको थियो हामीले ल ठिक छ अब फिमेललाई धेरै चाहिन्छ भने फिमेलले राख्नु केही छैन ल यो चाहिँ हाम्रो इक्जाममा सोध्दैन त्यही भएर यहाँ यसमा हामीले यसलाई गर्दैनौँ ल मिलाएर राख्नु यसलाई ल ओके भनेपछि यो सोध्न सक्छ स्टोरेज फर्म अफ आइरन कहिले काहीँ सोधिदिन्छ एउटा के हुन्छ हेमोसिड्रिन हेमोसिड्रिन है स्टोरेज फर्म अफ आइरन दुईवटा छ एउटा हेमोसिड्रिन एउटा फेरिटिन भनेपछि फेरिटिन कहाँ पाउँछ सर यो दुइटै अप्सनमा छ भने कुन गर्ने हो फेरिटिन र त्यस्तो हेमोसिड्रिन हुँदैन अब त्यस्तो आएको छ भने तपाईँको त्यहाँ भनेको हुन्छ वाटर सोल्युबल र वाटर इन्सोल्युबल भनेर के वाटर सोल्युबल कुन हुन्छ वाटर सोल्युबल हेमोसिड्रिन कुन हुन्छ फेरिटिन अब यसको होमवर्क फेरिटिन हुन्छ होमवर्क भोलि खोजेर आउने ल वाटर फेरिटिन सोल्युबल हो र सर त्यो वाटर इन्सोल्युबल कुन हुन्छ भोलि खोजेर आउनुहोस् ल छोडिदिनु त्यो अब हामीले फेरिटिनको कुरा गर्ने हो भने जेनरली फेरिटिन हाम्रो लिभरमा चाहिँ जेनरली के हुन्छ त स्टोर भएर बस्छ फाम्रिन लिभर स्प्लिन भयो बोन म्यारो भयो यस्तो ठाउँमा र स्केलेटल मसलहरूमा पाउँछ है त ल त्यस्तै यो आइरन हामीले आइरनको डिपोजिसन जुन हेमोसिड्रिन हुन्छ त्यसलाई हामीले कलर गर्नको लागि स्टेन गर्नको लागि कुन स्टेन प्रयोग गर्छौँ रे कुन स्टेन प्रयोग गर्छौँ लेखाएको थिएँ मैले स्पेसल स्टेनिङमा माइक्रोबायोलोजी पढाउँदाखेरि मोडिफाइड लाइफसन्स मेथड कहाँ ल्याप्सन मेथड हुन्छ पल्स गुड प्रिसियन ब्लु स्टेन भन्छ होइन पल्स प्रिसियन ब्लु ब्लु स्टेन सोधिदिन्छ है कहिले काहीँ टिप्नुहोस् पल्स प्रिसियन ब्लु स्टेन है आइरनको लागि जेनरली हेमोसिडिन ब्लिस ब्ल्याक कलरको देखिन्छ कस्तो देखिन्छ अरे ब्लिस ब्ल्याक कलरको देखिन्छ र आइरनको मेक्सिमम एब्जर्प्सन कहाँ हुन्छ कहिले काहीँ सोधिदिन्छ कहाँ हुन्छ अरे इलियम मेक्सिमम ड्युडेनम हो ड्युडेनम ड्युडेनम मेक्सिमम एब्जर्प्सन ड्युडेनममा ड्युडेनममा र त्यसपछि थोरै मात्रामा कहाँ पनि हुन्छ त अप्पर पार्ट अफ जेजुनम अप्पर पार्ट अफ जेजुनम जेजुनम ओके यस्तो कुराहरू सर नपढाए यो फेरिटनमै एब्जर्ब हुन्छ कि फेरस भएर हुन्छ के रे फेरस हुन्छ त्यो एब्जर्ब हुँदाखेरि त्यो के कन्भर्ट हुन्छ कि यत्तिकै फेरिटिनमै हुन्छ भने चाहिँ यो थ्री यो फेरिटिन भनेको यो चाहिँ जेनरली फेरिटिनमा हुन्छ यो भन्छ फेरिकमा हुन्छ होला होइन फेरसमा होइन युज हुन्छ त्यो फेरस फर्ममा क्या हाम्रो शरीरमा उसमा तर स्टोरेज फर्म हाम्रो फेरिटिन हो जस्तो लाग्यो हो ट्रान्सफेरिन प्रोटिनले चाहिँ यसलाई ट्रान्सपोर्ट गर्छ है यो फेरिटिन भनेको इट इज अ टाइप अफ प्रोटिन हो कि यो बुझौ न प्रोटिन त हुन्छ नि सबै आइरन भनेको प्रोटिन प्रोटिन नेचर हुन्छ अब यसको कारण के हुनसक्छ त आइदिएको आइरनको चाहिँ जेनरली आइरन डेफिसियन्सी एनेमियाको कारण के हुनसक्छ लेखौँ बजेज के हुनसक्छ एउटा त ब्लड लस धेरै ब्लड लस भएर हुनसक्छ हो कम इन्फेक्सन गुड अर्को चाहिँ अनि त्यसपछि पोर इकोनोमिक कन्डिसन गुड पोभर्टीहरू गुड अनएजुकेसनहरू भन्छ राम्ररी तपाईँले डाइटिङ पुगेन आइरनको आइरन तपाईँको खानामा आइरन पुगेन भन्छ त्यसले गर्दाखेरि हुनसक्छ एउटा त के हुनसक्छ आइरन खाइराख्नु भएको छ प्रशस्त मात्रामा तर तपाईँको बडीले त्यसलाई एब्जर्प्सन गर्न सकेन है इम्पेयर एब्जर्प्सन गर्न सकेन भने त्यस्तो बेलामा पनि आइरन